आज को प्रमुख अतिथि आदरणीय श्री अमर लामा जीवलाई म यो मञ्चमा निम्त्याउन चाहन्छु। हामी क्षमा चाहन्छौ उहाँको आजको समारोहमा उहाँको उपस्थिति पार्टीको केन्द्रीय समितिको महासचिवको उपस्थिति कति आवश्यकता हुन्छ भन्ने कुरा हामीले महसुस गरेपछि नै उहाँको सम्भाषणलाई अलिकति हामीले विलम्ब गरेर पछि राख्यौँ। अनि अहिलेसम्म उहाँले हाम्रो कार्यक्रम मुताबिक बसिदिनु भएकोमा धन्यवाद पनि टक्राउँदै क्षमा प्रार्थी पनि हुँदै यहाँलाई म मञ्चतर्फ आइदिनु हुन हार्दिक अनुरोध टक्राउन चाहन्छु। भारत नेपाल सन्धि को प्रतिलिपि जलाउँदाखेरि एउटा ठुलो घटना घट्यो र त्यस घटनामा प्रत्यक्ष रूपले 18 जनाले ज्यान गुमाएका थिए। हामी प्रत्येक वर्ष 27 जुलाईलाई शहीद दिवसको रूपमा पालन गर्छौँ र आज अमर शहीदका सम्पूर्ण आफन्तजन परिवार वर्गलाई सबैभन्दा पहिले म मेरो हृदयबाट अनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको केन्द्रीय समितिको तर्फबाट नमन अर्पण गर्दछु र आजका सभाध्यक्ष महोदय अनि आज यस समारोहमा कार्यक्रममा उपस्थित हुनका निम्ति आउनुभएका सम्पूर्ण अतिथिवर्ग, भारतमा धेरैवटा राज्यहरू अगाडि स्वतन्त्र भएपछि बनिए, त्यसमा ठुला ठुला राज्यहरू विभाजन भए, जस्तै बम्बे प्रेसिडेन्सीलाई महाराष्ट्र र गुजरातमा परिणत गरे, मद्रासलाई आन्ध्र प्रदेश, तामिलनाडू, तर पछि आएर पन्जाब विभाजन भए, जाट र सिखहरूको बिचमा अमेल, उनीहरू भाषाले पनि अलिकति अलग्गै, उनीहरूको रहनसहन संस्कृति सबै अलग्गै, तर पन्जाबबाट हरियाणा छोड्दाखेरि चाहिँ जाटहरूले ठुलो हिंसात्मक आन्दोलन गर्नु परेन रहेछ। उनीहरूको एउटा महासभा बसेछ छुट्नुको निम्ति, पन्जाबले मानेन पन्जाबलाई विभाजन गर्नुको निम्ति। तर त्यो महासभामा यति ठुलो सङ्ख्यामा जाटहरू उपस्थित थियो रे, अनि एकै स्वरमा जाटहरूले उठेर दिल्ली चलो भनेर दिल्लीतर्फ हिँड्दाखेरि चाहिँ पन्जाब विभाजन भएर हरियाणा पनि बनिएको रहेछ। त यसरी भारत जस्तो एउटा ठुलो देश संविधानमा प्रावधान छ, स्टेट रिअर्गनाइजेसन जहिले पनि हुनसक्छ, तर हाम्रो चाहिँ यतिको वर्षसम्म एउटा आफ्नो अलग राज्य हुनुपर्छ भन्ने जुन हाम्रो एउटा राजनैतिक आकाङ्क्षा आजसम्म पुरा हुन सकेको छैन। अनि भारतको इतिहासमा मैले अघि पनि भनिहालेँ, सायद यति सङ्ख्यामा यति ठुलो सङ्ख्यामा प्राणको एउटा आहुति उत्सर्ग दिनुपर्ने एउटा विडम्बना, दुःख लाग्छ। आज शहीद दिवसमा विभिन्न विवादहरू सुनिँदैछ हामी, अनि धेरै तर्क वितर्क चल्छ यहाँ, किन चाहिँ हामीले आजसम्म पाएनौँ, हाम्रो माग किन पुरा गर्न सकेनौँ भनेर, अनि एकले अर्कोलाई दोषारोपण पनि दिन्छ। हामी आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चलाउँदैछौँ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, तर यसको यो अर्थ होइन हामीले गोर्खाल्यान्ड भुल्यौँ भनेर। यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन केही क्षणको निम्ति मात्रै हो, यो सधैँको निम्ति होइन, यो एउटा स्टप ग्याप खालि हो। अनि आज धेरैले हामीलाई भन्छ, तिमीहरू गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा भुलेका छौ,
तिमीले गोर्खाल्यान्ड बिर्स्यौ, तिमीले विरोध गर्छ, भूल धारणा, यो उनीहरूको भूल धारणा हो। धेरैवटा कारण छ हामीले आजसम्म हाम्रो पुर्खाहरू हामीले याद गर्नुपर्ने। आज बाबु डम्बर सिंह गुरुङ पनि हो, रूपनारायण सिन्हा, एसडब्ल्यु लेडेनला, तिनीहरू हुन् पायोनियर, अग्रजहरू जसले बङ्गालमा हामीलाई न्याय हुँदैन हाम्रो निम्ति एउटा छुट्टै प्रशासनिक व्यवस्था, सेपरेट एडमिनिस्ट्रेटिभ युनिट हुनुपर्छ, सेटअप हुनुपर्छ भनेर सुरु गरेको आन्दोलन हो। तर हिंसात्मक आन्दोलन चाहिँ 1986 सालमा भए, लापरवाही भयो, यो कुरा हामीले भन्नुपर्छ, यसको विश्लेषण आलोचना हुनुपर्छ। अघि पनि मैले एउटा गीत अनि एउटा कवितामा सुने, म मेरो शहीदलाई देश दिन्छु भनेर। हामीले मागेको देश होइन, यो कुरो हामी प्रत्येकले याद गर्नुपर्छ। हामीले मागेको देश होइन, हामीले भारतको संविधानभित्र संविधानको धारा 3 अन्तर्गत जसरी अरू भारतीय अरू भाषीहरूले आफ्नो आफ्नो राज्य पाए, हामीले पनि त्यस्तै राज्य पाउनुपर्छ भनेका हौँ। तरै पनि हाम्रो यदा कदा अहिलेसम्म पनि म देख्दैछु लापरवाही, यो देश भन्ने कुरो शब्द हामीले चलाउनु हुँदैन। हामीले आज शहीद दिवस मनाउँदैछौँ नि, यो शहीद दिवसमा देशको खुफिया विभाग इन्टेलिजेन्स ब्युरोले हेरेको हुन्छ, आज अमर लामाले के बोल्छ त्यो पनि उनीहरूले लेखेको हुन्छ, आज कुन किसिमको गीत गायो, कविता पाठ गर्यो, अघि 1980 सालमा पनि भएको हो। भारतदेखि बाहिर याददास्त पत्रहरू चढाए, युएनओलाई याददास्त पत्र चढायो, फलस्वरूप 86 सालको आन्दोलनमा हाम्रो आन्दोलनलाई विच्छिन्नतावादी, पृथकतावादी, सेसेसनिस्ट मुभमेन्ट हो यो भन्यो। सेसेसनिस्ट भनेको, पृथकतावादी, विच्छिन्नतावादी भनेको चाहिँ देशदेखि अलग हुने माग हो गोर्खाहरूको भनेर हाम्रो विरुद्धमा उनीहरूले प्रचार प्रसार गरे। कम्ती समय लाग्यो, यो हाम्रो छुट्टै राज्यको माग चाहिँ भारतदेखि अलग हुने होइन भनेर प्रमाण गर्नुको निम्ति आजसम्म पनि देशको एउटा प्रसिद्ध संविधानविद, कानुनविद, उहाँ बितेर गए, हुन त हाम्रो समुदायको हुनुहुन्न, उहाँ गोर्खाल्यान्डको पक्षधर होइन, दुर्गादास बासुले लेखेको संविधान हामीले स्टुडेन्ट एडिसन पढ्थ्यौँ, आज पनि दुर्गादास बासुको संविधान धेरैजनाले रेफरेन्स बुक लिएर पढ्छौँ हामी, मेरोमा पनि छ, त्यहाँ साइटेसन छ अहिलेसम्म पनि, गोर्खाल्यान्डको आन्दोलन चाहिँ सेसेसनिस्ट मुभमेन्ट हो भनेर। यसरी हाम्रोबाट पनि लापरवाही भएको छ, यसको पनि हामीले हामीभित्रमा आत्मआलोचना, इन्ट्रोस्पेक्सन, डिस्कसन हुनुपर्छ। त्यसपछि 2007 पछाडि पनि एउटा हतियार प्रकरण भएको छ, आसामबाट हतियार प्रकरण भएको छ, यो कुरो बिर्सिनु हुँदैन। भारत देशको इन्टेलिजेन्स ब्युरो आइबीले यो कुरो रेकर्डमा राखेर बसेको छ, अनि हामी भन्छौँ हामीले किन पाएनौँ हाम्रो माग, हाम्रो माग किन पुरा हुन सकेन। र यस्तो कुरोहरू हामीले बहुत सोचेर सम्झेर बोल्नुपर्छ, गर्नुपर्छ। अहिले अर्को कुरो बिचमा फेरि त्यो पनि भयो, चिकन नेकको कुरा गर्छौँ हामी, यहाँनिर टेबल ठोकेर चिकन नेकमा बस्छौँ हामी भन्छौँ, यो चिकन नेक कुखुराको घाँटी भएको जस्तो एउटा भौगोलिक ठाउँमा हामी बस्छौँ, हामीलाई छुट्टै राज्य दिनुपर्छ भनेर धमास दिन्छौँ हामी, त्यसले पनि हामीलाई बिथोलेको यो कुरो। र आज मैले यो प्रसङ्ग किन उठाएँ भने हामीलाई चौतर्फी आलोचना हुन्छ, तिमीहरू गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चलाउनेहरू गोर्खाल्यान्ड माग्ने होइनौ भनेर, होइन, गलत। मैले अघि नै भनिहालेँ, गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन चाहिँ एउटा स्टप ग्याप, टेम्पोर
टेम्पररी एउटा मेजर्स खालि हो तर त्यसले के बताउँछ भने हाम्रो मागमा तथ्य छ सरकारले मानिलिएको छ हाम्रो भूगोल मिल्दैन हाम्रो भाषा मिल्दैन हाम्रो आर्थिक अवस्था मिल्दैन भनेर नै पश्चिम बङ्गाल सरकारले हामीलाई दार्जिलिङ गोर्खा हिल काउन्सिल जस्तो त्योभन्दा अगाडि हिल काउन्सिल पछि एउटा हिल सेक्रेटेरिएट यहाँ अलग्गै राइटर्स बिल्डिङको एउटा अलग्गै शाखा हिल सेक्रेटेरिएट पनि दिएको थियो अनि आज गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन दिनुको अर्थ के हो भने हामीले जुन एउटा माग राखेका छौँ त्यसमा तथ्य छ भनेर उनीहरूले स्वीकारेको र कुनै न कुनै दिन अवश्य हामीले मागेर ल्याएको हाम्रो राजनैतिक एउटा माग जुन माग चाहिँ बङ्गालदेखि अलग हुने हो देशदेखि अलग हुने होइन र मलाई पूर्ण आशा छ अब फेरि भविष्यमा यो माग उठ्छ त्यतिखेर जुन किसिमले नेतृत्वको लापरवाहीले गर्दा पनि यतिका सङ्ख्यामा हाम्रा निर्दोष दाजुभाइ दिदीबहिनीहरूले प्राण गुमाउनु पर्यो अब फेरि त्यस्तो किसिमको इतिहास नदोहोरियोस् भन्ने कुरो राख्दै म मेरो दुई शब्द आज शहीद दिवसको दिन अमर शहीदहरूलाई जसले यति